गाइज म चाहिँ अहिले होइन यो दासढुङ्गा भन्ने ठाउँमा आएको छु अनि यतातिर चाहिँ मेरो यो साइकल छ होइन माथिपट्टि चाहिँ अनि यो मूर्ति छ होइन त्यो पार्टीहरूको को कोन हुन् यिनीहरू चाहिँ मैले चिन्दिनँ होइन अनि यतातिर चाहिँ अनि एक्सिडेन्ट भयो अरे क्या अब पहिला होइन तर एकदम छेउमै पर्छ यहाँ खोलाको होइन यहाँ यतापट्टिबाट चाहिँ यो तलपट्टि चाहिँ खोला भयो यो नारायणी खोला होइन अनि यतापट्टि चाहिँ यतापट्टि हाइवे छ अनि यो हाइवे अन्त यतापट्टिबाट चाहिँ अनि यहाँबाट एक्सिडेन्ट भयो यो तपाईँलाई सबैलाई थाहा नै छ होइन अब एक्सिडेन्ट कसको भयो त्यो पनि तपाईँलाई थाहा होला दासढुङ्गा भन्दा बित्तिकै होइन मदन भण्डारीको नाम सबैको त्यो आङ आङ जिरिङ्ग जिरिङ्ग हुने चाहिँ एउटा सिन एउटा आउँछ अनि यहाँ मान्छे चाहिँ फोटो खिच्न चाहिँ धेरै मान्छेहरू आइरहेछन् होइन यता ब्याकग्राउन्डमा चाहिँ मान्छेको फोटो खिच्नु चाहिँ घुइँचो छ भनौँ न जे भए पनि ल बबाल हो यतापट्टि चाहिँ पुरा पोज दिइरहनु भएको छ यता खिचिरहनु भएको छ ओ भान्जा साइकल निकाल अब हामी पनि जाऊँ गाइज अब चाहिँ हामी अब आफ्नो यात्रामा चाहिँ फेरि अब कन्टिन्युसली दिन लगाइरहेछौँ होइन अनि भान्जाले चाहिँ साइकल निकाल्दैछन् अब साइकल लिएर अब हामी फेरि माथि जानेछौँ होइन माथि गएपछि तपाईँहरूलाई फेरि त्यहाँको भ्लग फेरि दिनेछौँ सो लेट्स बिगेन द भ्लग कुरा हामी कोसँग छोडिदेऊ न ल बस गाइज।